नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मधेस प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ। धन्यवाद। अब प्रदेशको राजधानी र नामाकरण प्रदेश सभाको कार्यकाल सकिने बेलामा लगभग निकट अब सकिनै रहेछ। त्यो सँगसँगै अन्त्यतिर आएर यहाँहरूले प्रदेशको नाम र राजधानी तय गर्नुभयो। यसलाई लिएर दुईवटा मतहरू, खास गरेर एउटा चाहिँ मधेस प्रदेश किन राखियो भनेर विरोध गर्नेहरूको समूह, अर्को चाहिँ मधेस प्रदेश राखेर पहिचान स्थापित गर्यो भनेर यहाँहरूले जसरी गरिरहनु भएको छ र यो एउटा लोकतान्त्रिक विधिबाट 2/3 मतका साथ प्रदेशको नाम र राजधानी चयन गर्नुभयो। राजधानीलाई पनि मधेस प्रदेशकै अर्को महत्त्वपूर्ण सहर वीरगञ्ज अथवा त्यो आसपासका जनताहरूले राजधानी वीरगञ्ज हुनुपर्छ भन्ने एउटा मत पनि थियो। त्यसको केही असन्तुष्टि पनि रह्यो। माननीय मुख्यमन्त्रीज्यूको घरमा ढुङ्गा प्रहार भयो भन्ने सम्मका कुराहरू आए, असन्तुष्टि आए। यसलाई चाहिँ समग्रमा कसरी विश्लेषण गर्नुहुन्छ, विवेचना गर्नुहुन्छ यहाँले? एउटा कुरा त तपाईले भने जस्तै प्रदेशको नामाकरण र राजधानी तय गर्नको लागि प्रदेश सभाले अलिकति विलम्ब गरेकै हो। त्यही पनि हामीले प्रयास गर्यौं सहमतिको आधारमा चाहिँ यसको नामाकरण र राजधानी तय होस्। विगतको चौथो अधिवेशनमा पनि हामीले प्रयास गरेका थियौं, तर हामी विफल भयौं र अहिले बल्ल आएर 8औं अधिवेशनमा चाहिँ हामीले चाहिँ यो कार्य गर्न सफल भयौं। र खास गरी अब लोकतान्त्रिक व्यवस्थामा आफ्नो विचार राख्न पाइन्छन्, आफ्नो एजेन्डाहरू स्थापित गर्न पाइन्छन् र खास गरी अहिलेको यो नामाकरणको सवालमा पनि मतभिन्नताहरू देखिएको थियो। राजधानीको सवालमा पनि मतभिन्नताहरू देखिएका थिए। तर अब हामीले जनप्रतिनिधि, खास गरी जनताका सार्वभौम प्रतिनिधिको रूपमा रहेको प्रदेश सभाले 2/3 भन्दा बढी मतले चाहिँ हामी यो प्रदेशको नामाकरण र राजधानी हामी तय गरेका छौँ। अब मलाई के लाग्छ भने यसमा विमति र सहमतिका कुराहरू भन्दा पनि जनताका प्रतिनिधिले गरेका कामलाई चाहिँ हामी चाहिँ सबैले स्वीकार गर्नुपर्छ। हुनसक्छ कुनै पार्टीको कुनै एजेन्डा होला छ पनि, तर अहिलेको खास गरी प्रदेशको नामाकरणको सवालमा मधेस प्रदेशमा अब राजनीतिक रूपमा भन्नुहुन्छ भने जनता समाजवादी पार्टी, लोकसभा र नेकपा माओवादी त प्रत्यक्ष रूपमै उहाँहरू चाहिँ एजेन्डाको रूपमा सारेको थियो। र त्यसपछि कांग्रेसका पनि आफ्नो एजेन्डा थिए, मिथिला भोजपुरा या नेकपा यसका भन्नुहुन्छ भने जानकी नेकपाका पनि जानकी प्रदेशमा। तर अब अहिलेको जुन हामी गोप्य मतदानको प्रक्रिया जुन सार्यौं त्यसमा अरू पार्टीका पनि मान्यजीहरूले मध्य प्रदेशमा सहमति जनाएर आज भयो। अब अहिले केही विमतिहरू देखिएका छन्। त्यो विमति भन्दा पनि अब जनप्रतिनिधि र जनताका सार्वभौम सत्ता सार्वभौम हैन संसद भएको हुनाले 2/3 भएपछि अब यसले हामीले सबैले स्वीकार गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ मधेस प्रदेशको खास गरेर यहाँले अर्थ मन्त्रालय सम्हाल्नु भएपछि स्वाभाविक रूपले प्रदेश सरकारहरू बन्दै गर्दा यहाँहरूसँग अपेक्षा पनि थियो आम जनताको विकास निर्माणको कुरा, आफ्नो नजिकको सरकार अथवा काठमाडौँमा जानु पर्दैन, अब मधेसबाटै आफ्नो समस्याको सुनवाई हुन्छ भन्ने कुरा रह्यो। यहाँले लामो समय सरकारमा केही समय अगाडि अर्को मन्त्रालयमा हुनुहुन्थ्यो, पछि अर्थ मन्त्रालय सम्हाल्नुभयो। लामो समय सरकारमा जिम्मेवारीमा रहँदाखेरि अब हामी अन्तिम कार्यकाल, तपाईहरु पनि अब अन्तिम कार्यकालतिर आउँदै हुनुहुन्छ। प्रदेश सभाको कार्यकाल सकिँदैछ, फेरि अब जनमतमा जाँदाखेरि यहाँहरू अब निर्वाचित भएर आउनुहुन्न, त्यो अलग पाटो रह्यो। त्यो बीचमा जनता सामु यहाँहरूले जे प्रतिबद्धता गरेर आउनुभयो नि, त्यो प्रतिबद्धताहरू चाहिँ कति पूरा गरिए, कति पूरा गर्ने बाटोमा हुनुहुन्छ? अझै अहिले पनि केही समय छ, कति पूरा गर्न सकिएन? कस्तो रह्यो? एउटा कुरा त के हो भने अब यो संघीयता भनेको नयाँ राजनीतिक संरचना हो र अहिले हामी यो संघीयताको कार्यान्वयनकै चरणमा छौं। र यो पहिलो कार्यकाल भन्नुहुन्छ भने यो फाउन्डेसनको कार्यकाल हो। र मलाई के लाग्छ भने यो 4 वर्षमा प्रदेश सरकारले गर्नुपर्ने कामहरू मध्ये जस्तै यो पनि एउटा महत्त्वपूर्ण काम थियो, नामाकरण र राजधानी, त्यो हामीले गर्यौं। अर्को भनेको ऐन कानुनहरू, जुन ऐन कानुनबाट राज्य सञ्चालन हुन्छन् या
विकासका कामहरूका जुन पूर्वाधारहरू तय गर्ने जुन ऐन कानुनहरू छन् त्यो महत्त्वपूर्ण थियो। त्यो पनि हामीले धेरै ऐन कानुनहरू मलाई लाग्छ 40-41 वटा चाहिँ हामी चाहिँ ऐन बनाइसकेका छौँ। केही पाइपलाइनमा पनि छन्, केही बन्ने क्रममा छन्। त्यसपछि तपाईँलाई मुख्य कारभार भनेको संरचनाहरू बनाउने, जस्तै अब धेरै यस्तो संरचनाहरू प्रदेश सरकारले अहिले बनाएको छ जसले आम जनतालाई प्रत्याभूति हुने गरी विकासका काममा चाहे सुशासनका सवाल होस् या समृद्धिका पाटोहरूमा त्यो संरचनाहरू हामी नयाँ संरचनाहरूको निर्माण गरौँ। जस्तै तपाईँले म जानकारी गरौँ, जस्तै प्रदेश सरकारले अब लोकसेवा गठन गर्यो, जन लोकपाल गठन गर्यो है। त्यसपछि तपाईँलाई अहिले मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू बनाए। तपाईँलाई प्रत्येक जिल्लामा अहिले जुन कोभिडका जुन हामी 2 वर्षदेखि खेपिरहेका छौँ हैन, यो भित्र चाहिँ जिल्ला स्तरीय अस्पतालहरूलाई चाहिँ हामी सुरक्षित गरेका छौँ र विभिन्न मातहतका मन्त्रालयका मातहतका निकायहरूलाई हामी चाहिँ चुस्तदुस्त बनाएका छौँ। अब सुरुमा हामीले पनि यो नयाँ अभ्यास भएको हुनाले स्वाभाविक रूपमा अलिकति हामीले पनि अप्ठ्यारो भयो, बुझ्न अप्ठ्यारो भयो। तर अब हामी चाहिँ हरेक दृष्टिकोणले खास गरी ऐन कानुन संरचनाका प्राविधिकका कुराहरू पनि अब धेरै हामी चाहिँ अनुभव पनि भइसकेका छ र त्यो हामी चरणमा छौँ। र अहिलेको खास गरी 3 तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार आफ्नो आफ्नो क्षेत्राधिकार पनि छन्। तर जनताका अपेक्षा भनेको बढी प्रदेश सरकारसँग नै छ, त्यो हामीले पनि बुझिरहेका छौँ हैन। तर जति साधन स्रोत छन् हाम्रा प्रदेश सरकारका साधन स्रोत भित्र रहेर हामी चाहिँ प्रयासरत छौँ कि जनताका अपेक्षाहरू हामी पुरा गरौँ र त्योतर्फ अब 3-4 वर्षमा 1 वर्ष त हाम्रो व्यवस्थापनमै लाग्यो हैन। त्यसपछिका वर्षहरूमा चाहिँ हामी प्रगति गरेका छौँ र मलाई लाग्छ अब जो बाँकी 1 वर्ष अब मोटामोटी राखौँ नि जुन छन्, जुन आउने एउटा आर्थिक वर्ष त हामीले चाहिँ बजेट पनि बनाउनु हो, नीति कार्यक्रम बजेट ल्याउने हो। मलाई लाग्छ यो आउने नीति कार्यक्रम खास गरी अब मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतका अनुभवहरूलाई चाहिँ हामी त्यो अनुभवलाई राखेर चाहिँ आउने यो वर्षको नीति कार्यक्रम र बजेट जनमुखी र प्रदेशका गौरवका योजनाहरू, विगतमा अलिकति हामीले तितो अनुभवहरू पनि हामीले महसुस गरेका छौँ। तर आउने समयमा अब प्रदेशका गौरवका योजनाहरू, जनमुखी योजनाहरू हामी ल्याउँछौँ र जनताले अनुभूति, सङ्घीयतालाई अनुभूति हुने गरी चाहिँ हामी चाहिँ कार्यहरू अगाडि बढाउँछौँ। तपाईँहरूले कार्यकाल सुरु गरेदेखि अहिलेको अवस्थासम्म पनि कर्मचारी समायोजन अथवा पर्याप्त जनशक्ति प्राप्त गर्नु भएन भन्ने सधैँ गुनासो रह्यो। अहिले पनि अब प्रदेशको मुख्य सचिव नै केही दिनदेखि उपस्थित हुनुहुन्न, यस्ता खबरहरू बाहिरिरहेका छन्। यो किन यो समस्याको समाधान भएन? यहाँहरू पनि संवेदनशील बन्नु भएन अथवा राजनीतिक रूपमा यहाँको पार्टी संवेदनशील बनेन कि सङ्घीय नेतृत्व संवेदनशील बनेन? के रह्यो समस्या यसको? यो गुनासो होइन, यथार्थ हो। यो गुनासो होइन, मात्र यथार्थ हो कि हामीले प्रदेश सरकार गठन भए पश्चात नै सङ्घीय सरकारसँग प्रत्यक्ष रूपमा डेलिगेसन गएर हैन, मौखिक रूपमा डेलिगेसनै हामी प्रदेश सरकारै डेलिगेसन गएका थियौँ एकचोटि हामी, किन हामीलाई यस्तो यस्तो चाहिँ एकदमै अप्ठ्यारो अवस्था छ, कर्मचारी नभएर हामी धेरै कामहरू गर्न सकेका छैन र तपाईँले भने जस्तै अहिले 15 दिनदेखि मुख्य सचिव विहीन प्रदेश छन् अहिले हैन। त यस्तो अवस्थामा एकदमै चाहिँ काम गर्ने अप्ठ्यारो भइरहेछ र यो समायोजन जुन कर्मचारी समायोजन भएर आएका कर्मचारीहरू पनि अहिले तपाईँलाई मलाई लाग्छ 40-45% भन्दा दरबन्दीमा बढी छैन। यस्तो अवस्थामा निश्चित रूपमा गाह्रो भइरहेको छ र यो समस्या भनेको मलाई लाग्छ सङ्घीय सरकारले, मैले सुरुदेखि नै भने कि उहाँहरूले चाहिँ यसलाई व्यवस्था गर्ने हैन, निगेन्सी गर्ने र केही कर्मचारीले आउन पनि नमान्ने त्यस्तो पनि छन्। प्रदेशमा आएर काम गर्न तयार नहुने हैन, त्यो काठमाडौँको सिंहदरबारमा भित्र मात्रै बसेर चाहिँ उहाँहरूको नेपाल बनेको त्यही सिंहदरबार भित्र चाहिँ रमाउने जस्ता कर्मचारीहरू थुप्रै छन्। अहिले भन्नुहोस् न, प्रमुख सचिवको यहाँ सरुवा भइसकेको छ, एउटा कुन राउत भन्ने कुन आउनु भएको छ, उहाँहरूले पठाउनु भएको छ, तर उहाँ आउन चाहिँ छैन। उहाँ आउनुभन्दा पहिला नै मलाई अर्कै ठाउँ म बरु यही काठमाडौँमा बस्दा राम्रो हुन्छ कि भनेर उहाँको मानसिकता र त्यो लबिङ गरिराख्नु भएको छ।
त यो मानसिकताले पनि हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। मलाई के लाग्छ कि जबसम्म प्रदेश सरकारको मातहतमा यो कर्मचारी व्यवस्थापन प्रदेश सरकार आफैले जबसम्म गर्ने अवस्था हुँदैन नि तबसम्म यो समस्या रहिरहन्छन्। र यो समस्या जटिलता चाहिँ के छ प्रदेशलाई अहिले केले रोक्छ यो? अब जटिलता भनेको समायोजनको होइन, अब यो खास गरी अब नयाँ कर्मचारीहरू अब के हुन्छ भने अब केही दिनमा हामी यो व्यवस्थापन गर्न सक्छौँ। जस्तो अब लोकसभा हाम्रो छन्, अब लोकसभाले चाहिँ अब जुन हाम्रो चाहिँ अब भ्याकेन्सी होइन सुरु भइसकेको छ होइन, केही त हामी गरि पनि सकेका छौँ। त यो के हो भने एकैचोटि प्रमोसन गरेर त हुँदैन, अब चाहिँ बिस्तारै 9औं 10औं 11औंसम्म जान्छ। अनि ती कर्मचारीहरूलाई यहाँ सचिवको जिम्मा हामी दिन सक्यो भने अनि मात्रै चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ कर्मचारीको यो समस्या समाधान हुन्छ। एउटा कुरा के हुन्छ, यहाँको कर्मचारी यदि सचिव भयो भने त्यो अपनत्व पनि हुन्छ कि काम गर्ने। काठमाडौँबाट आएका कर्मचारी जबरजस्ती पठाएका कर्मचारीहरू 10 दिन यहाँ बस्ने, 20 दिन काठमाडौँ बस्ने होइन, टाइम पास गर्ने मात्रै। त्यो के डोपिङ गरे जस्तो गरी पठाउने हो प्रदेश? उहाँहरूको पनि अब के बाध्यता होला अलिकति। उहाँहरूले पनि अहिले के गरेछ भने अब 1 वर्ष प्रदेशमा बसेकालाई मात्रै चाहिँ सङ्घीय सचिवमा राख्ने भने जुन उहाँहरूले गर्नुभएको छ नि, त्यो 1 वर्ष कटाउनको लागि चाहिँ यहाँ खालि त्यसो हो भने त त्यो अहिले डम्पिङ साइट जस्तो भयो प्रदेशहरू होइन, कर्मचारी अहिले त्यस्तै बुझाइरहेछ होइन। तर यो समस्या भनेको एकदम जटिल समस्या हो र यसलाई थाहै समाधान खोज्नुपर्छ होइन। अहिले चाहिँ टालटुल गरेर जुन अहिले गरिएको छ यसले हुनेवाला छैन, यसलाई त्यसको थाहै समाधान नै हामी खोज्नुपर्छ। अर्कोतिर यति बेला मध्य प्रदेश सहित सिङ्गो तराईमा किसान आन्दोलन चलिरहेको छ, यहाँहरू पनि अवगतै हुनुहुन्छ होला। अब तपाईँ लामो समय भूमि व्यवस्था तथा कृषि मन्त्रालय पनि सम्हाल्नुभयो मध्य प्रदेशको। तपाईँ आफ्नो त्यति बेला जति बेला कृषि मन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री हुँदै गर्दा र आफ्नो अनुभवको आधारमा यो किसान आन्दोलनको उत्पत्ति के हो, स्रोत, यो समाधान किन भइरहेको छैन? यो जहिले पनि एउटा कुरा के होइन, ठिक छ, यो कुरा मैले पनि अनुभव गरेको छु। मैले कृषि मन्त्री हुँदाखेरि पनि मैले यो विषयहरूमा संवेदनशील थिएँ। अब किसान आन्दोलन भइरहेछन् त्यो अर्को बाटो हो होइन, तर समस्या छन्। यो समस्या भनेको यो संहिता आएपछिको समस्या पनि होइन, यो वर्षौँदेखि यहाँका किसानहरूले खेप्दै आएका समस्या हुन्। मलखादका समस्या, सिँचाइका समस्या या किसानले उत्पादन गरेका वस्तुहरू सामान बजार नपाउनेको अवस्था, यी समस्याहरू छन्। और स्वाभाविक रूपमा अब यो प्रदेशमा 80% भन्दा बढी नागरिकको निर्भरता पनि कृषिमा छ। त्यसकारण यो जटिल समस्या हो हैन। यसलाई समाधान गर्नको निमित्त खास गरी यो मुलुकमा जुन कृषि नीति जुन हुनुपर्ने हो त्यो अहिलेसम्म छँदै छैन। यो प्रदेश मात्रै हैन, यो देशलाई नै मुलुकले भनौँ न, हामी कृषि प्रधान मुलुक भन्छौँ हैन। हुन त हो कि होइन भने त्यसमा डिबेटै हुन्छ हैन। कृषि प्रधान मुलुक भर्खरै अहिले भर्खर भएको जनगणनाले पनि नयाँ तथ्याङ्क सार्वजनिक गर्ला हैन। तर यो किसान प्रधान त यो मुलुक हो, यो प्रदेश हो। किसानले चाहिँ हैन यो प्रदेश र यो मुलुकमा छ, त्यो त हो। त मलाई के लाग्छ भने यो समस्या हो र यसको समाधान गर्नुपर्छ। यो समाधान नहुन्जेलसम्म यो प्रदेश र मुलुकको समृद्धि पनि सम्भव छैन। र यसतर्फ तीन तहकै सरकार, खास गरी संघीय, प्रदेश र स्थानीय सरकारको समन्वयमा किसानहरूको समस्याको समाधान गर्न जरुरी छ। र यसतर्फ नेपाल सरकारले चाहिँ अग्रसरता लिएर यसलाई चाहिँ समाधान गर्नुपर्छ। र खास गरी केही समस्याहरू, जटिल समस्याहरू, मलखादका समस्याहरू छन्। अब मलखादको समस्या विगतको वर्षभन्दा यो वर्ष बढी देखियो। यसको मुख्य कारण के हो भने अब हाम्रो मुलुकमा अब रासायनिक मलको कारखाना छैन, अरू मुलुकमा चाहिँ भर पर्ने अवस्था रहेछ। र यो वर्ष त अब भारत जस्तो मुलुकलाई पनि मलखादको अभाव भयो। त्यसको कारण के हो भने कोरोना कालमा यो मल कारखानाहरू जुन छन् त्यो उत्पादन चाहिँ त्यसको हैन बन्द भएर अहिले चाहिँ उहाँहरू अहिलेको उत्पादनले चाहिँ पुरै चाहिँ बिहार्ने अवस्था भइरहेको छ। र अहिले भारतमा पनि चाहिँ यसको चरम अभाव छन्।
नत्र भने हाम्रो यो यहाँ मधेसमा खास गरी यो ओपन बोर्डर भएको हुनाले पहिला चाहिँ अब हामी बोर्डर बाडेबाट किसानहरू ल्याउने गर्थे, तर यो वर्ष उतै अभाव छ भने यता आउने कुरै भएन। त्यसकारण यसको पनि थाहा समाधान हामी कसरी गर्न सक्छौँ, किनभने यो भोलिको पनि समस्या हो। यो समस्या निकै लामो समयदेखि किसानहरूको समस्याको कुरा छ, जहाँ अब आफ्नो सामग्रीको मूल्य पाइरहेका छैन, अर्कोतिर किसानले भनेको समय। त्यसकारण यो समस्या हो हैन, यसलाई हामीले कसैले इन्कार गर्न सकिँदैन कि किसानको समस्या छैन भनेर हैन। अब आन्दोलन गर्नेको तरिका आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो सङ्गठनले अब सबै मैले भने स्वतन्त्रता छ, गर्न सकिन्छ, तर निषेधको राजनीति गर्नु भएन। किसान आन्दोलनको नाममा निषेधको राजनीति गर्नु भएन। खास गरेर मधेस बलिदान दिवसको दिन किसान आन्दोलनकै रूपबाट एउटा रौतहटमा जुन घटना घट्यो, जहाँ सङ्घीय मन्त्री पनि विवादमा पर्नुभयो, उहाँको अभिव्यक्तिलाई लिएर पनि विभिन्न टिका टिप्पणीहरू उठे। एक समूहले उहाँले तत्काल राजीनामा दिनुपर्छ अथवा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आयो भने त्यसमा माननीय मन्त्रीज्यूले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको छ, एउटा प्रेस रिलिज पनि गर्नुभएको छ। त्यो एउटा त्यस्तो थिएन, अब त्यो नियोजित त्यही मैले भनेको रह्यो भन्ने कुरा रह्यो। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, त्यसका आफ्ना दायरा छन्, विरोध गर्न पाइन्छन्, तर निषेधका राजनीति त गर्नु हुँदैन। त्यो दिन निषेधका राजनीतिका अलिकति बु आएको थियो। निषेधको राजनीतिले गर्दाखेरि त्यो अभिव्यक्ति आयो, परिणाम अभिव्यक्ति पनि अब यस मामलामा अब उहाँहरू आफ्नै स्टेटमेन्ट आइसकेका छन्, पार्टीको पनि आइसकेको छ, मन्त्रीज्यूको आफै चाहिँ आज प्रेस रिलिज पनि भएको रहेछ। त्यसमा म बढी जान्न, टिप्पणी नगरौँ, तर मैले आग्रह गर्ने कसैसँग, कुनै पनि व्यक्ति सङ्गठन राजनीतिक दलसँग मेरो आग्रह हो, निषेधको राजनीति नगर्नुहोस्। अब तर यो यहाँले पनि एउटा कुरा कम्तीमा किसानहरूको समस्या समाधानको लागि अब प्रदेश सरकारले, मधेस प्रदेश सरकारले के गर्न सक्छ, सङ्घीय सरकारले के गर्न सक्छ, यहाँहरूको पहल कदमी के हुन्छ र स्थानीय सरकारले के गर्नु पर्ला, यो अलिकति केही रोडम्याप त होला यहाँसँग पक्कै पनि। यसमा मेरो अनुभव व्यक्तिगत रूपमा भन्नुहुन्छ भने प्रदेश सरकारको काम अधिकार क्षेत्राधिकार मैले भने नि जस्तै गत वर्ष मैले चाहिँ अब मल खाद जुन समस्या थियो त्यसमा प्रदेश सरकारले अब अर्ग्यानिक मललाई बढावा दिन, यो जो यहाँ उपलब्ध छन् अर्ग्यानिक मललाई बढावा दिनको लागि, किसानलाई आकर्षित गर्नको लागि 70% को अनुदानमा चाहिँ अर्ग्यानिक मल हामी उपलब्ध गराएका थियौँ। अब त्यो मल अब किसान अहिले पनि के अन्यलमा छन् कि यो के अर्ग्यानिक मल चाहिँ त्यति प्रभावकारी हुँदैन भनेर हैन, जसकारण उहाँहरू चाहिँ उपयोग गर्नुहुन्न। अब यसमा चाहिँ अब स्थानीय सरकारले खास गरी किसानहरूलाई चाहिँ सचेतनाको लागि अब अर्ग्यानिक मल पनि राम्रो हुन्छ, त्यो पनि हामी चाहिँ उपयोग गर्न सकिन्छ, त्यसतर्फ पनि सचेतना गर्नुपर्ने अवस्था मैले हेरेको छु। त्यो एउटा जनचेतनाको लागि चाहिँ र खास गरी अब यो रासायनिक मल त अहिले जुन अवस्था छ, अब सङ्घीय सरकारले आफ्नो पहल कदमी जारी राख्नुपर्छ। जिटिजीको आधारमा चाहिँ अब मल खरिदको प्रक्रिया यो फेरि विश्व बजारको समस्या पनि हो, समस्या हो हैन, त्यो सङ्घीय सरकारले नै गर्ने हो। तर विगतमा मैले एउटा प्रयास पनि गरेका थिएँ कि यदि प्रदेश सरकार जसरी अब सङ्घीय सरकारले रासायनिक मलमा अनुदान दिने गरेका छन्, बरु प्रदेश सरकार आफै चाहिँ त्यो अनुदान दिएर यदि यहाँका प्रदेशभित्र रहेका किसानहरूलाई रासायनिक मलका जति आवश्यकता छन् त्यति हामी यदि प्रदेश सरकारले अब आफू खरिद गर्न चाह्यो भने त्यसको लागि चाहिँ प्रक्रियाहरू अगाडि बढाउनको लागि चाहिँ हामी चाहिँ पहल कदमी गरेका थियौँ, तर चाहिँ हामी त्यति बेला हामी सकेनौँ हैन। यो अब ग्लोबल टेन्डर हुन्छ, अब प्रदेश सरकारले ग्लोबल टेन्डर गर्ने चाहिँ अधिकार क्षेत्रमा पर्दैन। तर अब जिटिजीको कुरा आयो भने भोलिको दिनमा मलाई लाग्छ प्रदेश सरकारले पनि अब जिटिजीको माध्यमबाट यहाँ किसानका जति आवश्यकता छन् मल खरिद गर्न सकिन्छ र त्योतर्फ मलाई लाग्छ आउने समयमा प्रदेश सरकार त्यसमा संवेदनशील हुन्छ र त्यो भइसकेपछि मलाई लाग्छ कि यहाँका किसानहरूलाई समयमा र सुलभ तरिकाले मलहरू उपलब्ध हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब यो खास गरेर सिङ्गो देशभरि नै र मधेस प्रदेशमा पनि विकास निर्माणका आयोजनाहरू हामीले जति अगाडि बढाइराखेका हुन्छौँ त्यो चाहिँ अब असार मसान्तको नजिक जाँदाखेरि कामको चापहरू बढ्ने, त्योभन्दा अगाडि चाहिँ विकास निर्माणको कामले गति लिन नसक्ने अवस्थाहरू सिङ्गो देशमा रहन्छ। मधेस प्रदेश पनि त्योबाट अछुतो त छैन होला।
यो विकास निर्माणको कामहरू समयमै सम्पन्न नहुन अथवा समयमै सुरु नहुन चाहिँ अवरोधहरू के हुने रहेछन्? किन यस्तो समस्या आउँछ? यहाँको अनुभव? अब मेरो अनुभवले के देखियो भने नि यो वर्ष खास गरी विगतका वर्षहरूका अनुभव जुन हाम्रो यो खरिद ऐन छ नि, यो सार्वजनिक खरिद ऐन, यसले पनि अलिकति चाहिँ यो विकासमा बाधा पुर्याए जस्तो मलाई लाग्छ। जुन प्रक्रियाहरू, जटिल प्रक्रियाहरू छन्, एउटा टेन्डर निकाल्ने जुन सुरुदेखि अन्तसम्मका प्रक्रियाहरू, खरिदका कामहरूका जुन जटिलताहरू छन्, त्यसले पनि अलिकति बाधक छन्। र त्यसले मात्रै बाधक भएको होइन, त मैले एउटा त्यो पनि एउटा यो पटक चाहिँ उठिराख्ने विषयवस्तु पनि हो, संशोधनको कुरा पनि उठ्ने गर्छ बारम्बार। अर्को यो आर्थिक वर्ष यो अखाड मसान्त जुन छ नि, मेरो विचारमा भन्नुहुन्छ भने म कति प्लेटफर्ममा बोले पनि छु, यसलाई चेन्ज पनि गर्नुपर्छ। यो बर्खाको मौसम, त्यो मौसममा मेटेरियलहरू पनि अब बन्द हुने, नदीहरूमा ऊ चाहिँ उत्खननहरू पनि बन्द रहने, बर्खाको माममा चाहिँ मौसममा अब मेटेरियल ल्याउन पनि अप्ठ्यारो हुने होइन, भएका कामहरू पनि क्वालिटी चाहिँ राम्रो नहुने होइन, अप्ठ्यारो होइन, बिल्डर्सहरूले पनि काम गर्ने अप्ठ्यारो हुन्छ नि। यो क्लोजिङ भनेको अब यो परिवर्तन गर्नुपर्ने मैले भेटेको छु होइन। यो चाहिँ वैशाखतिर गर्दा हुन्छ, नयाँ वर्ष हो, त्यो चैतमा शान्तलाई गर्यो भने यो कामको पनि क्वालिटी हुन्छ होइन, यसमा अप्ठ्यारो पनि हुँदैन र त्यो ट्रेन्ड पनि हामी चेन्ज गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यो यो आर्थिक के अरे यो चाहिँ क्लोजिङ भनेको क्लोजिङ भने चाहिँ यसलाई चेन्ज गर्नु मैले महसुस गरेको छु। अर्को कुरा, अब हाम्रो यो प्रगति नदेख्नुको कारण पनि अहिले अब सङ्घीय सरकारको, प्रदेश सरकारको पनि त्यही अवस्था छ होइन। दोस्रो चौमासिक अब बित्न लागेको छ होइन, बितिसक्यो, निकै कम छन् होइन। त्यसमा पनि पुँजीगत बजेटहरू निकै होइन। यसको मुख्य कारण के हो भने फेरि पनि अब हाम्रो चाहिँ मल्टी इयर प्रोग्रामहरू अलिक कम छ। यो वर्ष मैले त्यही अनुभव गरेको छु होइन, बहुवर्षीय कार्यक्रमहरू कम छन्। त्यसले के हुन्छ भने बहुवर्षीय कार्यक्रम नभएपछि अब नयाँ कार्यक्रमहरू प्रत्येक वर्ष के हुन्छ, नयाँ कार्यक्रम। अब नयाँ कार्यक्रम आयो भने अब त्यसलाई सूचना निकाल्ने, टेन्डर निकालेपछि सम्झौता गर्दा गर्दा त्यो 5-6 महिना बित्छन्। 5-6 महिना त्यसको कुनै प्रगति देखिएन, त्यो त प्रक्रियामा नै गयो, प्रक्रिया मात्रै गयो, अनि त्यो प्रगति केही देखिएन। यदि मल्टी इयर प्रोग्रामहरू, बहुवर्षीय प्रोग्रामहरू भएको भए त्यो त सुरु भएपछि अब कन्टिन्यू चल्यो भने पहिलो चौमासिक पनि खर्च देखिन्छ, दोस्रो चौमासिक पनि खर्च देखिन्छ। त्यही मैले के यो वर्ष पनि मैले अहिले छलफल गर्दैछु विभिन्न मन्त्रालयका सचिवहरूसँग कि अब मल्टी इयर कार्यक्रमहरू, जस्तै अब यो वर्ष मैले भर्खरै चाहिँ एक निर्वाचन क्षेत्र 5 किलोमिटर पिच भन्ने विगतमै योजना आएको थियो, तर प्रत्येक वर्षको त्यो थियो, प्रत्येक वर्ष गर्ने। तर यो वर्ष मैले चाहिँ मल्टी इयर त्यसलाई गरिदिएको छु। अब चाहिँ त्यसको छिटै टेन्डर पनि हुन्छ। अब चाहिँ त्यो 5 वर्षमा 5 किलोमिटर चाहिँ अब 3 वर्षमा चाहिँ कम्प्लिट हुने गरी त्यो जान्छ। एकैचोटि त्यो 5 किलोमिटरको टेन्डर हुन्छ। अनि त्यसले के देखाउँछ भने त्यो खर्च पनि देखाउँछ र त्यो काम पनि समयमा हुन्छ। तर एक नासको त्यो काम पनि हुन्छ। त्यस्तै प्रोग्रामहरू, मल्टी इयर प्रोग्रामहरू, प्रदेशका गौरवका प्रोजेक्टहरू हामी यदि गर्न सक्यो भने त्यसले चाहिँ अब खास गरी देख्ने गरी पनि हुन्छ र त्यो चाहिँ एउटा कन्टिन्युटीमा पनि गयो, नयाँ प्रक्रिया पनि सुरु गर्नु पर्यो। अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर यति बेला स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने भन्ने एक थरीको माग छ। सरकारले अब आफ्नो तयारी पनि गरिराख्या होला। सङ्घीय सरकारमा पनि यहाँहरूको पार्टीको एउटा महत्त्वपूर्ण हिस्सेदारी छ। अब मैले तपाईँलाई मध्य प्रदेशको मन्त्री नभएर एउटा तपाईँको पार्टीको जिम्मेवारीले अथवा पार्टीको एउटा नेताको नाताले सोध्न चाहे, स्थानीय निकायको निर्वाचनलाई लिएर चाहिँ यहाँहरूको पार्टीभित्र कसरी छलफल चलिराखेको छ? यो के हुने सम्भावना छ? यसलाई लिएर ठिक छ। यसमा मेरो विचार र मेरो पार्टीको पनि धारणा, हामी चाहिँ आवधिक निर्वाचनको पक्षमा छौँ। समयमा निर्वाचन हुनुपर्छ। समयमा जनप्रतिनिधिहरू आफ्ना कार्यभार सम्हालेर चाहिँ जनताका सेवा गर्नुपर्छ र यो स्थानीय निकाय चाहिँ को निर्वाचन जनप्रतिनिधि नहोस्, हुनु पनि हुँदैन। र त्यसतर्फ हाम्रो पार्टी चाहिँ एकदम सचेत पनि छौँ। हामी त समयमा गराउँछौँ
र त्यसतर्फ गठबन्धनमा खास गरी हाम्रो जुन अहिलेका गठबन्धनका 5 दलीय गठबन्धन छ त्यसमा छलफल भइरहेको छ र म विश्वस्त छु आवधिक चुनावको पक्षमा गठबन्धनले निर्णय गर्छ। हामी कुराकानीको अन्त्यमा आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई यहाँका शुभेच्छुक समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? खास गरी अब यो प्रदेश मध्य प्रदेश जुन 7 प्रदेशमध्ये कर्णालीभन्दा पछिका यो प्रदेश हाम्रो विकासका सन्दर्भमा हामी पछि पढेका छौँ। हरेक क्षेत्रमा मानव सूचाङ्कलाई हेर्दाखेरि हरेक क्षेत्रमा हामी पछाडि पढेका छौँ। अब हाम्रो जिम्मेवारी भनेको अधिकारको साथसाथै विकासको पनि हाम्रो जिम्मेवारी भएको हुनाले अहिले एक थरी हामी अहिले पनि आन्दोलितै छौँ। धेरै अधिकारका कुराहरू अहिले बाँकी नै छन्, त्यसमा आन्दोलित नै छौँ। तर पनि अब अधिकार र विकास हामी सँगसँगै लैजाने सन्दर्भमा अहिले हाम्रो खास गरी हाम्रो आम मध्य प्रदेशका जनतासँग मेरो निवेदन छ, आग्रह छ कि आउने समयमा अब यो प्रदेशलाई समृद्धितर्फ लानको लागि हामी सबै एकजुट भएर आफ्नो आफ्नो ठाउँमा चाहिँ इमानदारीका साथ काम गरौँ र यो प्रदेशलाई समृद्धितर्फ अगाडि लगाउँ। धन्यवाद। समय र विचारको लागि विशेष धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।